हामी कहाँसम्म पुगेका थियौँ? पाइभट कलम न पाइभट कलम इक्जाम्पल मैले कुन चाहिँ गरेको थिएँ अब म example number I'm going to और पेज कहाँ गएछ बाबु हटाइदिनु होला के त ल एक्जाम्पल यो पेज 10 11 सम्म पुगेको थियो कि कहाँ पुग्यो र त हजुर स्टुडेन्ट आएको छैन मेरो मात्र अर्को पनि नआएको कसैकोमा आउँदैन छैन सर फोनमा सर टाइम सकिन लागिसक्यो सुरु गर्दिम अनि कतिजना प्रेजेन्ट भयो अहिले 30 अहिले जना सर 23 जना सर हामी हिजो कति बेसिक भेरिएबल फ्री भेरिएबल भनेर पढ्यो हिजो सुरु गरेको थियो आज गर्नुपर्ने छैन सर हजुर बेसिक भेरिएबल फ्री भेरिएबल हैन ल हेर त यो हामी हिजो पढेको नै हो गिवन म्याट्रिक्स ल हेर्न जाऊ अब गिवन म्याट्रिक्समा pivot position कहाँबाट आउँछ because it is equivalent to this matrix this echelon form matrix यो छ reduced echelon form यहाँ pivot position भएकोले यहाँ पनि pivot position यहाँ pivot position भएकोले यो पनि pivot position यहाँ pivot position भएकोले यहाँ पनि pivot position pivot position भएको कलमलाई pivot कलम भन्छ अनि pivot position नभएको कलमलाई नन pivot कलम भनिन्छ अब pivot position pivot कलमको भेरिएबललाई बेसिक भेरिएबल नन पिभट को कलमको भेरिएबललाई फ्री भेरिएबल भनिन्छ पिभट कलमको भेरिएबललाई बेसिक भेरिएबल जस्तो फर्स्ट सेकेन्ड मा पिभट कलम हुन् भनेपछि यिनीहरू फर्स्ट सेकेन्ड x1 x2 यसमा x1 x2 अर्को फेरि x5 r बेसिक भेरिएबल x4 सर यो त गरिसक्या हो अर्को बढ्दैछ छैन घरै बेसिक भेरिएबल गरेछ अनि रो म्याट्रिक्स किन नगर्ने यो त गरेको त हो हिजो बेसिक भेरिएबल बुझेन हजुर रो reduced matrix है below to the echelon form example 2 बुक में example 2 थियो यो example 2 हैन हिजो बुक मै देखाएर पनि गरेको मैले तिमीहरुलाई पनि हो कि हैन र हेर त यसमा पिभट कलम र नन पिभट कलम फाइन्ड आउट गर भनेर यो पिभट कलम कुन कुन थियो यो फर्स्ट यहाँ पिभट को पोजिसन यहाँ थियो फर्स्ट सेकेन्ड अनि फोर्थ ए पिभट कलम भयो किन यहाँ पिभट पोजिसन यहाँ छ अनि यहाँ छ एक्जाम्पल 2 यसभन्दा अगाडिको एक्जाम्पल 3 अब यो पनि सकिएको हो हिजो जस्तो लाग्छ अब हामी जाउँ अब बेसिक भेरिएबल र फ्री भेरिएबल अलिअलि भनेको जस्तो पनि लाग्छ नभने अब पनि अब सुनायो अब यो सुन्ने मात्रै हैन लेख्नै पर्छ यो
हिजो लेखेको छ कि छैन हेर त यो छैन सर लेखेको छैन आजदेखि लेख्नु पर्ने बेसिक भेरिएबल यो लेख त यो एकदम बेसिक भेरिएबल भनेको यहाँ पहिला सुन यसो सुन अनि त्यसपछि लेख अब हेर बेसिक भयो त यहाँ हेर है मैले इन एगुमेन्टेड म्याट्रिक्स एउटा गिवन सिस्टम अफ लिनियर इक्वेसन दिन्छ है सिस्टम अफ लिनियर इक्वेसनलाई तिमीले अगमेन्टेड म्याट्रिक्स बनाउन त आउँछ नि आउँछ आउँदैन ह सिस्टम अफ लिनियर इक्वेसनलाई त्यसलाई इचेलन फर्ममा लैजाँदा इचेलन फर्ममा लैजाँदा सपोज गर यो फर्मको म्याट्रिक्स बनाई कुनै सिस्टम अफ लिनियर इक्वेसन दिएको छ अनि यस्तो यो साइजको म्याट्रिक्स बन्नलाई त्यहाँ कतिवटा भेरिएबल भएको सिस्टम अफ लिनियर इक्वेसन दिएको रहेछ भन त तीनटा x1 x2 x3 अनि यो कन्स्ट्यान्ट टर्म राखियो अनि यो कहाँ गयो भन्दा इचेलन फर्ममा गयो यसमा पाइभट पोजिसन यहाँ र यो फर्स्ट र सेकेन्डमा छ अनि यो फर्स्ट कलम र सेकेन्ड कलममा पाइभट पोजिसन भएकोले यसलाई पाइभट कलम भन्यो फर्स्टलाई पनि पाइभट कलम सेकेन्डलाई पनि पाइभट कलम अथवा पिभट कलम भन थर्डलाई नन पिभट कलम थर्ड नन पिभट कलम अब पिभट कलममा भएको भेरिएबल यो फर्स्ट कलम कसको कुन भेरिएबलको कोएफिसिएन्टबाट आउँछ x1 भेरिएबलको कोएफिसिएन्टबाट आउँछ सेकेन्ड कलम कुन भेरिएबलको कोएफिसिएन्टबाट आउँछ x2 भेरिएबलको कोएफिसिएन्टबाट आउँछ थर्ड कलम x3 भेरिएबलको कोएफिसिएन्टबाट आउँछ त्यस भएको हुनाले यो फर्स्ट कलम र सेकेन्ड कलम पिभट कलम भएकोले यसलाई बेसिक भेरिएबल भनिएर फर्स्ट यहाँ मैले लेखेको छु त हेर त यहाँ फर्स्ट एन्ड सेकेन्ड आर पिभट कलम्स फर्स्ट एन्ड सेकेन्ड आर पिभट कलम्स so x1 x2 are basic variables भनियो so x1 x2 are basic variable अनि फेरि थर्ड कलममा त पिभट कलम छैन पिभट पोजिसन छैन नन पिभट कलम भयो थर्ड कलम इज नन थर्ड कलम is non-pivot column so x3 is free variable बन्यो x3 के भयो free variable समझो pivot column the variable corresponding to the pivot column is called basic variable the variable corresponding to the non-pivot column is called free variable समझनु पर्यो म समझ्यो कि समझेन भन त समझे सर सम्झेर मात्रै भएन यो त एकदम इम्पोर्टेन्ट यो र इचेलन फर्म तिमीलाई गिवन म्याट्रिक्स दिन्छ सिस्टम अफ लिनियर इक्वेसनमा गइन्छ हामी अनि त्यसपछि अगमेन्टेड म्याट्रिक्स बनाइन्छ त्यसपछि बेसिक भेरिएबल फ्री भेरिएबल लेखिन्छ अनि सल्युसन निकाल्नलाई यो भइन्छ बेसिक भेरिएबल ल यो अलि सानो गर्दै पनि देख्ने भयो अलि पहिले सानो भयो लेख्नु पर्यो बेसिक भेरिएबल अब यहाँबाट बेसिक भेरिएबल द भेरिएबल करस्पोन्डिङ टु द पिभट कलम्स भनेको यो पिभट पोजिसन भएको एक कलम यिनीहरू भए द भेरिएबल करस्पोन्डिङ टु द पिभट कलम्स इन द augmented matrix are called basic variable basic variable and basically your first column or second column pivot column ba so x1 and x2 are basic variable by the x1 and x2 and free variable bhaneko ke cha ta the variable corresponding to the non pivot columns are called free variables अथवा धेरै छ भने r भयो के नभए यहाँ एउटै मात्रै यसमा कलम यो त कन्स्ट्यान्ट हो यसमा भेरिएबल हुँदैन यो थर्ड कलम मात्रै भेरिएबलको कोएफिसिएन्ट हो यो x3 भयो x3 इज फ्री भेरिएबल भयो यहाँ x3 इज फ्री भेरिएबल यो एभर फर्स्ट सेकेन्ड आर पिभट कलम्स एन्ड थर्ड कलम इज नन पिभट कलम सो x1 x2 आर बेसिक भेरिएबल एन्ड x3 इज फ्री भेरिएबल्स यो जान्नु पर्यो यो त प्रत्येक क्वेशनमा आइरहन्छ बेसिक भेरिएबल फ्री भेरिएबल अब छुट्याउन सक्नु पर्यो
यो पेज राम्रो इम्पोर्टेन्ट छ है, अलि बढी बुझ्नु पर्ने, बुझेर मात्र हेर्ने बित्तिकै जानिन्छ, जानेर हुँदैन, सम्झनै पर्छ फुल। दिनदिनै युज हुन्छ, जस्तो इक्विभ्यालेन्ट म्याट्रिक्स भनेर जसरी बनाइराख्नु पर्छ, अगमेन्टेड म्याट्रिक्स भइसकेपछि हामीले फ्री भेरिएबल बेसिक भेरिएबल। अब हामी जनरल सल्युसन निकाल्न जान्छौँ। सल्युसन त हामी कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टमा पनि निकालियो, यसमा पनि निकाल्नु पर्यो। लेख्दै जाऊ त, रफली भए पनि लेख कि पछि सबमा लेखे पनि हुन्छ। अहिले रफली यो सर लेख्नुपर्छ, लेखेपछि मात्रै पछि पनि। अब दिस एगमेन्टेड म्याट्रिक्स इज इक्विभ्यालेन्ट टु, यो म्याट्रिक्सलाई फेरि कुन फर्ममा लेख्न सक्यौँ हामी? Basic variable थियो, basic variable corresponding to the pivot column in the element matrix are called basic variable. Free variable भयो। अब यसलाई यो augmented matrix लाई सिस्टम मा कन्भर्ट गर्दिने। यहाँ x1 plus 1x1 plus 0x2 minus 5x3 equal to 1 लेखेको। यस्तै सेकेन्ड इक्वेसन बाट 1x2 plus 1x3 equal to 4, 0x1 लेख्नु परेन, x2 plus x3 equal to 4 आयो। थर्ड रो बाट के आउँछ यो फेरि 0 equal to 0 आयो। ओ यहाँ बुझ्नु पर्ने छ के? छैन सर, केही नि बुझ्नु पर्ने। हजुर बुझ्यौ? अब भन। बुझे सर, बुझ्यो। अब भन यो छ नि यहाँ इक्वेसन कतिवटा आयो भन त यसमा? हेर त यहाँ इक्वेसन कतिवटा छ? दुईटा। 0 equal to 0 छ। थर्ड अर्को इक्वेसन त आएन यहाँ। अनि यहाँ भेरिएबल कति छ हेर त? x1 x2 x3 तीनवटा भेरिएबल छ। भेरिएबल तीनवटा, इक्वेसन दुईटा, अनि सल्युसन निकाल्नु पर्ने छ। भ्यालु चाहियो x1 x2 x3 को। भ्यालु चाहियो x1 x2 x3। अब यता सुन, अब यहाँ यो दिस अगमेन्टेड म्याट्रिक्स यो त इक्वेलन फर्ममा छ माथि गएर, हैन? यसबाट यो सिस्टममा यो सिस्टम कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ त? अब हेर त, हेर त, कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट? अनि इनकन्सिस्टेन्ट छ। इनकन्सिस्टेन्ट हुनलाई के हुनु पर्छ? 0 0 0 लास्टमा नन जिरो भइदियो भने इनकन्सिस्टेन्ट हुन्छ। इनकन्सिस्टेन्ट हुनलाई लास्टमा नन जिरो भयो भने मात्रै इनकन्सिस्टेन्ट हुन्छ। यहाँ मानव 3 भइदिएको भए यो इनकन्सिस्टेन्ट भयो। यहाँ के हुन्थ्यो? 0 equal to 3 आउँथ्यो नि यहाँ तल, हैन? अनि फल्स आउँथ्यो। तर यहाँ यो त 0 आयो भने त यहाँ के भयो? 0 equal to 0 ट्रु आउँछ। ट्रु आउने जति कन्सिस्टेन्ट, यहाँ कुनै सबै इक्वेसन ट्रु छ। भेरिएबल भए भेरिएबल इक्वल टु जति लेख्न पनि सक्यो। यहाँ 0 equal to 0 आयो, यो पनि ट्रु हो। फल्स आयो भने मात्रै इनकन्सिस्टेन्ट हुन्छ, अथवा 0 0 0 लास्टमा मात्रै नन जिरो, लास्टमा मात्रै नन जिरो भइदियो भने इनकन्सिस्टेन्ट, अदरवाइज इन अल केसेस कन्सिस्टेन्ट। अब कन्सिस्टेन्ट भनेको दुईटा हुन्छ। कन्सिस्टेन्टको केसमा दुईटा हुन्छ। कन्सिस्टेन्ट भनेको सल्युसन एक्जिस्ट हुन्छ। सल्युसन फेरि कस्तो हुन्छ त? युनिक सल्युसन हुन पनि सक्छ, इन्फाइनाइट नम्बर अफ सल्युसन हुन पनि सक्छ। युनिक सल्युसन हुन पनि सक्छ, इन्फाइनाइट नम्बर अफ सल्युसन हुन पनि सक्छ। युनिक सल्युसन हुने छ भने यो तीनटै भेरिएबलको तीनटै यहाँ यस्तो 0 equal to 0 आउँदैन, सम्झ्यो? यस्तो जाने सल्युसन युनिक सल्युसन छ आउनलाई तीनवटा भेरिएबल छ भने तीनवटा इक्वेसन चाहिन्छ। तीनवटा इक्वेसन भयो भने मात्रै। अब यहाँ त दुईटा तीन इक्वेसन दुईटा भेरिएबल भयो, तर अनि ट्रु केस भयो। यो इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ। यसमा युनिक सल्युसन आउने छ भने सबै बेसिक भेरिएबल हुन्छ। युनिक सल्युसन आउने छ भने जस्तो यहाँ पनि अर्को नम्बर हुन्छ के, यहाँ
तिम्रो युनिक सल्युसन आउने छ भने सबै बेसिक भेरिएबल हुन्छ, फ्री भेरिएबल हुँदैन। फ्री भेरिएबल पनि हुने, कन्सिस्टेन्ट पनि हुने भयो भने इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ। अब यो के हो, यो कुन सिस्टममा भयो त? यो फ्री भेरिएबल पनि छ यसमा। यसमा के छ? x1 x2 के हुन्? बेसिक भेरिएबल। x3 फ्री भेरिएबल। भनेपछि इन्फाइनाइट नम्बर अफ फ्री भेरिएबल भनेको त्यसको फ्री भेरिएबलको भ्यालु निकाल्नु पर्दैन। त्यो जुनसुकै भ्यालु हुँदा x1 x2 को भ्यालु निकाल्ने भयो, फाइन्ड आउट गर्ने x1 x2 को, अनि डिपेन्डेन्ट अन फ्री भेरिएबल x3। अब x1 को सल्युसन कति आउँछ यहाँबाट? दे x1 इम्प्लाइज, फर्स्ट इक्वेसनबाट x1 कति आउँछ भन त? फर्स्ट इक्वेसनबाट x1 इक्वल्स टु 5x3 1 प्लस 1 प्लस 5x3 यो x1 इक्वल्स टु, त्यस्तै x2 इक्वल टु x2 is equal to x3 के रे 4 minus x3 अथवा माइनस x3 हो भने पनि भयो, 4 माइनस x3 भने पनि भयो, जे भन। माइनस x3 प्लस 4, बट हेरे यहाँ, बट x3 इक्वल्स टु भन्न पाइँदैन। x3 यो इक्वल्स टु नभन, यो डोन्ट से, यो नट इक्वल टु भन्न त हैन, यो सपोज गर्न मिलेन। x3 नट डिपेन्डेन्ट अन यो माइनस x2 प्लस 4। बुझ्यौ? यो भन्ने होइन, नट इक्वल टु त होइन यो है, नट इक्वल टु भन्न त मिलेन, तर डोन्ट से। तिमीले यो भन्नुको अर्थ के हो भने भ्यालु अफ ए भनेर इक्वल्स टु 3 भन्नु र भ्यालु अफ 3 इक्वल्स टु ए भन्नुमा के फरक पर्छ? कस्तो अलि अर्कै हुन्छ हुँदैन? 3 को भ्यालु कन्स्ट्यान्ट को भ्यालु भेरिएबल हो भन्न मिल्छ र? भेरिएबल को भ्यालु 3 इक्वल्स टु, हेरे यहाँ जस्तो यो के भयो भने ए इक्वल्स टु 3 लेख्दा तिमीले सही देख्छौ कि इक्वल टु 3 हैन? यो भ्यालु अफ ए इज 3 भनेको भयो है, यो भनेको। अनि भ्यालु अफ 3 इक्वल्स टु ए भन्यो भने के बुझ्छ त? 3 इक्वल टु ए भन्यो भने यो भ्यालु चाहिँ ए भन्यो। यो त भनिन्छ यस्तो, यो भनिदैन। भ्यालु अफ 3 इज ए भनिन्छ र? भनिदैन। भ्यालु अफ ए इज 3 भनिन्छ, माथिको भनिन्छ के, यति मात्रै हो। यो लेख्न त मिल्छ, 3 इक्वल्स टु ए भनेको ए भनेको ए इक्वल टु 3 हो। अब यसमा फ्री भेरिएबल x3 फ्री भेरिएबल भयो। बेसिक भेरिएबल को भ्यालु इन टर्म्स अफ फ्री भेरिएबल फाइन्ड आउट गर्नुपर्ने। यो सबै सम्झायो। यो बेसिक भेरिएबल को भ्यालु इन टर्म्स अफ फ्री भेरिएबल। अब हेरे, अनि x1 को भ्यालु कति आउँछ? x1 भनेको बेसिक भेरिएबल, हेरे बेसिक भेरिएबल हो x1, x2 बेसिक भेरिएबल, त्यसकारण x1 को भ्यालु निकाल, x2 को भ्यालु फ्री भेरिएबल को निकाल्नु पर्दैन इन टर्म्स अफ फ्री भेरिएबल। फ्री भेरिएबललाई राइट साइडमा लैजाने, राइट साइडतिर बेसिक भेरिएबल हुनु हुँदैन। अब म यसलाई देखाउँछु फेरि। अब यो किन सिकाइ हुँदैछु? फ्री भेरिएबल र बेसिक भेरिएबल हेर यहाँ। ले जनरल सल्युसन निकाल्नलाई अब सम्झनु पर्यो। टु फाइन्ड जनरल सल्युसन, टु फाइन्ड जनरल सल्युसन। यो अब धेरै क्वेसनमा जनरल सल्युसन निकाल्नु पर्ने हुन्छ। सल्युसन फाइन्ड आउट गर्ने के, युनिक सल्युसन आउँछ भने त ठिकै छ, आउँदैन भने फ्री भेरिएबल आउँछ। जस्तो वी हैव टु फाइन्ड, यो माथिको सिस्टमबाट यसबाट सल्युसन निकाल्नु पर्यो। x1 x2 x3 को भ्यालु चाहियो हामीलाई। वी हैव टु फाइन्ड भ्यालु अफ बेसिक भेरिएबल। यहाँ सम्झ, बेसिक भेरिएबल को भ्यालु इन टर्म्स अफ फ्री भेरिएबल।
we have to find area. To find general solution, we have to find value of basic variables in terms of free variable. भनेपछि यो भनेको अर्थ के हो? जस्तो x3 को भ्यालु यहाँ कति आयो त? फ्री भेरिएबल हो। पछाडिबाट गर्दिम है। x3 को भ्यालु x3 नै लेख्ने, यो फ्री भएको हुनाले x3 लाई चलाउनु पर्दैन। अनि x2 को भ्यालु यहाँबाट निकाल, 4 minus x3। यो यता यहाँ बेसिक भेरिएबल छैन राइट साइडतिर। अनि x1 पनि बेसिक भेरिएबल भयो, x1 को भ्यालु पनि निकाल, 1 plus 5x3। यो 1 plus 5x3 बेसिक भेरिएबल को भ्यालु इन टर्म्स अफ फ्री भेरिएबल फाइन्ड आउट भयो। हेन्स जनरल सल्युसन इज x भनेको x1 x2 x3 को भ्यालु कलेक्टिभली लेख्यो त्यसलाई जनरल सल्युसन भन्छ, अथवा भेक्टर फर्ममा लेख्यो भने यसरी x1 x2 x3 हो। x1 को भ्यालु राख्नु पर्यो यहाँ 1 plus 5x3, x2 को भ्यालु 4 minus x3, x3 equal to x3, अथवा 5x3 अगाडि राखेको मात्रै। यो पछि चाहिने भएर मैले यसलाई यति पछि गरे पनि हुन्छ। यो पछिको च्याप्टरमा 4th 5th च्याप्टरमा पनि आइराख्छ। यो हाम्रो के गरिन्छ पछि पनि जनरल सल्युसन यहाँ निकालिन्छ अनि यसलाई ब्रेक गरिन्छ अरे। यहाँ 5x3 मा x3 कमन लिएको त यहाँ यो सल्युसनलाई ब्रेक गर्यो भने आउँछ। x3 कमन लिएको अनि कोएफिसिएन्ट छ 5, x3 को कोएफिसिएन्ट -1 अनि थर्ड मा 1 प्लस, अब यहाँ कन्स्टेन्ट टर्म बाँकी लेख 1 plus 4 अनि यहाँ x3 यहाँ कन्स्टेन्ट टर्म छैन एभर 0, x3 plus 0 लेख्न सकिन्छ नि। यसलाई ब्रेक गर अथवा यो x3 ले मल्टिप्लाई गरेर यसलाई अनि एड गरेर त यही आउँछ। यो सेम हो। यो जनरल सल्युसन भन्यो जनरल सल्युसन यो। अब यो जनरल सल्युसनमा अब भन एउटा मलाई सल्युसन भन त, एउटा सल्युसन भन त, एउटा सल्युसन जस्तो यसबाटै भने भयो सजिलै। ल यसमा सल्युसन एउटा सल्युसन भनेको x3 त फ्री भेरिएबल हो। अब x3 को भ्यालु 0 राख त, अनि x3 को भ्यालु 0 राख कति आउँछ? x1 x2 को भ्यालु 1 यहाँ 1 plus 0 0, 4 minus 0 4 0 1 4 अनि 0। एउटा सल्युसन यो अर्डर ट्रिपलमा राख्नु पर्यो। यो पोइन्ट एउटा सल्युसन भयो। x3 भनेको फ्री भनेको आफै राख्ने हो। यो सल्युसन फ्री भेरिएबल आउने बित्तिकै कन्सिस्टेन्ट छ भने फ्री भेरिएबल भयो भने कति हुन्छ? इन्फाइनाइट नम्बर अफ सल्युसन। कन्सिस्टेन्ट छ फ्री भेरिएबल छैन भने युनिक सल्युसन एक्ज्याक्टली एउटै सपोज गरे यस्तै मात्रै आउँछ, एउटा मात्रै। अब x3 को भ्यालु 1 राख त, अर्को सल्युसन आउँछ 6 अनि 3 1 6 3 1 यहाँ राख त, यहाँ 1 राख्यो भने 1 plus 5 6, 4 minus 1 3 3 हो। त्यस्तै 2 राख, 2 राख्यो भने अर्को सल्युसन आउँछ -7, अर्को सल्युसन आउँछ। धेरै जेसुकै राख, यो सल्युसन आए गर्छ। अनि इन्फाइनाइट नम्बर अफ सल्युसन भन्छ। अब यो मैले ब्रेक गरेको सर अनि x3 को भ्यालु डेसिमल हाल्न पाइन्छ? हजुर डेसिमल नम्बर x3 को भ्यालु कति? डेसिमल 1.5 2.5 सबै पाइयो रियल नम्बर। यहाँ कम्प्लेक्स नम्बर पढिएको छैन हैन। रियल जति सबै रियल भ्यालु। हाम्रो त रियल यहाँ सिस्टममा रियल भ्यालु मात्रै निकाल्न भनेको छ हैन। 0.5 0.1 -0.0006 सबै रियल नम्बर। फ्री भेरिएबल भनेको यो फ्री भेरिएबल भन्नाले यहाँ कम्प्लेक्स नम्बरको केसमा त कम्प्लेक्स नम्बर पनि हाल्न पाइयो। जुनसुकै भ्यालु राख त्यही अनुसार त्यो भेक्टर आउँछ। फ्री भनेको त्यस्तो। यो फ्री भनेको इन्डिपेन्डेन्ट भेरिएबल। त्यो भ्यालु त्यसको भ्यालु राखेपछि मात्रै सल्युसन आउने हो। अरुको भ्यालु x1 x2 डिपेन्डेन्ट भयो। अनि यो सल्युसनमा यतातिर बेसिक भेरिएबल राखिदैन, फ्री मात्रै हुन्छ। फ्री
यसलाई ब्रेक गर्ने यस्तो गर्ने पछि आउँछ हामीले ब्रेक गरेर फेरि यसरी छुट्टा छुट्टै यिनी भेक्टर चाहिन्छ क्या हामीलाई त्यसपछि एक दुई लाइन फेरि लेखिन्छ काम भनेको यही पेज यो पेज अलि इम्पोर्टेन्ट पेज धेरै काम भन्छ मैले यहाँ के गरेको छु यो पेजमा भन्दा यो पेजमा हेर यो मैले यहाँ तिमीलाई सिस्टम अफ लिनियर इक्वेसन दिन्छ अथवा म्याट्रिक इक्वेसन दिन्छ त्यसलाई अगमेन्टेड म्याट्रिक्स बनाउने मुख्य रोल यो बुकको 50% कोर्समै 50-60% कोर्समै यही गर्ने काम के हो भने अगमेन्टेड म्याट्रिक यो सिस्टम अफ लिनियर इक्वेसन अथवा म्याट्रिक इक्वेसन अथवा भेक्टर इक्वेसन तिमीलाई दिन्छ त्यसबाट तिमीले अगमेन्टेड म्याट्रिक्स बनाउने त्यसलाई इसेलोन फर्ममा लैजाने इसेलोन अथवा रिड्युस इसेलोन फर्ममा लैजाऊ अनि फेरि त्यसलाई फ्री भेरिएबल लेखिन्छ बेसिक भेरिएबल लेखिन्छ सिस्टममा कन्भर्ट गरेर फेरि जनरल सल्युसन फाइन्ड आउट गर्ने यो प्रोसेस हो जनरल सल्युसन फाइन्ड आउट गरेर फेरि ब्रेक गरिन्छ ब्रेक गरेपछि यस्तरी भेक्टरहरू निकालिन्छ यो प्रोसेस 1 देखि 8 युनिटसम्म युज हुन्छ यो पेज अलि इम्पोर्टेन्ट बढी पेज है अगाडि त इसेलोन फर्ममा गराउनु त अगाडि गरिसक्यो आजसम्मकोले धेरै कुरा सिकाउँछ आजसम्म पढेको खास चाहिने इसेलोन फर्म निकाल्न जान्नु पर्ने रो अपरेसन इसेलोन फर्म रिड्युस इसेलोन फर्म हैन अनि बेसिक भेरिएबल फ्री भेरिएबल जाने हो भने बेसिक भेरिएबल फ्री भेरिएबल जान्दा पाइभट कलम नन पाइभट कलम सबै जानिन्छ यहाँसम्म अनि जनरल सल्युसन निकाल्न जान्नु जनरल सल्युसन निकाल्न जान्नु भनेको त कन्सिस्टेन्ट छ इन्कन्सिस्टेन्ट छ भन्ने पनि निक्लिन्छ ल यो पेज राम्रोसँग लेख त यो पेज जान्नु पर्यो यो पेज यो युजफुल पेज हो क्या पछि पनि यहाँ ब्रेक गरेको यो सिकाइरहेको छु अहिले त आउँदैन पछि आउँछ जनरल सल्युसन यहाँ मेन टुङ्ग्या हुन्छ यसरी कलेक्टिभली राखे पनि हुन्छ यसलाई यो मात्रै लेखे पनि हुन्छ यो मात्रै लेखे पनि हुन्छ यो लेखे पनि हुन्छ जनरल सल्युसनलाई तर फेरि भेक्टर पनि चाहियो भने ब्रेक गरिन्छ पछि आउँछ यो अहिले आउँदैन यसलाई यो अहिले यतिकै राख जनरल सल्युसन भने यहाँसम्म पुगिन्छ खास हामीले यहाँसम्म लेखिन्छ यो दुईटा नलेखी पनि फरक पर्दैन अहिले तर अहिले नै जान्नुपर्छ पछि कन्फ्युज हुँदा फेरि यो लेखिन्छ ब्रेक गर्न पनि सकिन्छ भन्ने सम्झाउनलाई मात्रै लेखिदिएको यो भयो र त राम्रोसँग कसैलाई कन्फ्युज छ भने सोध नभए अर्को पेजमा गइन्छ यो पेज कम्प्लिट भयो सर अब छैन भने लेख्दैछ भने हेर तर यो सजिलो देख्दा सजिलो देखिएको छ भने मैले यो रुल सिकाउन खोजेको यसमा अब जान्छु म अर्को अब एउटा क्वेसन आयो ल अब तिमीलाई क्वेसन छ यहाँ जनरल सल्युसन अफ द लिनियर सिस्टम whose augmented matrix has been reduced to इसेलोन फर्ममा राखिदिएको छ एउटा सिस्टम अफ लिनियर इक्वेसन छ यो क्वेसनले आधा काम गरिदिसकेको क्वेसन बनाएको तिमीलाई सिस्टम अफ लिनियर इक्वेसन दिएको छ त्यो सिस्टम अफ लिनियरबाट म्याट्रिक्स बनायो अनि इसेलोन फर्ममा जाँदा तिम्रो के आइदियो यस्तो फर्म आयो अनि क्वेसनले दियो यस्तो फर्ममा दियो ए अनि सल्युसन आएन हजुर स्क्रिनै आएन त सर मेरोमा त के भएको स्क्रिन आएन आइरहेछ
है मैले त देखिन सर बिस्तारै नेटले हो कि बिस्तारै आउँछ कि त्यसमा पखै अब म यही मात्रै देखाउँछु अन्त सर अनि कन्स्ट्यान्ट छैन सर क्वेसनमा त हजुर कन्स्ट्यान्ट के कन्स्ट्यान्ट क्वेसनमा त्यो टिक टिक देखाएको छैन त हामीलाई ओ त्यही हो भनेको ल यार यहाँ छ कि छैन ल भन त्यही छैन सर किन छैन यहाँ सुन देखेनौ यो यहाँ के लेखेको छु मैले हेर यहाँ लेखेको छ क्वेसनमा के लेखेको छ ए अगमेन्टेड म्याट्रिक्स भनेको चाहिँ नि यो हजुर सर भन्नु पर्थ्यो कि हो यो यहाँ यस्तो हो यो त्यही भएर मैले यहाँ कन्फ्युज यो बुकले त गर्दैन यहाँ लेखिसक्यो नि त ल्याङ्ग्वेज अगमेन्टेड म्याट्रिक्स भन्नलाई कन्स्ट्यान्ट टर्म नराखिकन आउँछ र आउँदैन आउँदैन सर लास्टको भनेको यो हो ए मैले तल राखिदिएँ फेरि इस2 राखिदिएपछि सजिलो होला भनेर राखिदिएको यो सिंगल म्याट्रिक्स होइन यो कोएफिसिएन्ट म्याट्रिक्स होइन यो अगमेन्टेड म्याट्रिक्स भनेको छ यहाँ यो हेर त यहाँ यो भनेपछि यहाँ इस2 बुक हेऱ्यौ भने तिमीमा कहीँ पनि इस2 देख्दैन अगमेन्टेड म्याट्रिक्स भन्नु भने अगमेन्टेड लास्टको कन्स्ट्यान्ट टर्म भयो अनि नभए अब यसलाई कन्स्ट्यान्ट टर्म लेखेर रिड्युसमा के यो इक्विभ्यालेन्ट फर्ममा पनि उसैले लैदियो हेरे हामीले केही गर्नै परेन यहाँ गिभन अगमेन्टेड म्याट्रिक्स भनेर लेख व्हिच इज इक्विभ्यालेन्ट फर्म स्क्रिन शेयर भयो बाबु अहिले कसको स्क्रिन शेयर भएन भन्दै थिए हाफ गरेर देखाइरहेको छु मैले अहिले फुल देखाएको छैन हाफ देखाइरहेको छु फुल देखाएको छैन अब हेर इक्विभ्यालेन्ट फर्म हो अब यसमा पाइभट पोजिसन कहाँ छ भन त मलाई यहाँ छ यहाँ छ यहाँ छ हैन अब पाइभट कलम कुन कुन भयो त यसमा पाइभट कलम फर्स्ट थर्ड अनि फिफ्थ फर्स्ट थर्ड र फिफ्थ पाइभट पोजिसन भएको कलमलाई पाइभट कलम भन्छ फर्स्ट थर्ड फिफ्थ अब बेसिक भेरिएबल कुन भयो फ्री भेरिएबल कुन भयो त x1 x3 x5 बेसिक भेरिएबल x2 र x3 फ्री भेरिएबल राइट x1 x3 x5 बेसिक भेरिएबल x2 र x4 फ्री भेरिएबल अब हामी वी हैव टु फाइन्ड भ्यालु अफ बेसिक भेरिएबल जनरल सल्युसन निकाल्नु भनेको बेसिक भेरिएबलको भ्यालु निकाल्ने फ्रीको पर्दैन फ्री भनेको आफै सब्स्टिट्युट गर्ने पछि चाहियो कुनै पार्टिकुलर सल्युसन भन भने पुट गर्ने नभए जनरल सल्युसनमा त्यही फ्री भेरिएबलको फर्ममै सल्युसन राख्दिने हो अब x2 र x4 को भ्यालु निकाल्नु पर्दैन x3 र x1 x3 र x5 को भ्यालु चाहियो हामीलाई अब यो सिस्टममा इक्विभ्यालेन्ट फर्ममा छ यो अब यसलाई यो यहाँ देखियो अब कन्सिस्टेन्ट छ कि इन्कन्सिस्टेन्ट छ भनेर हेर त यो सिस्टम देखिसक्यो इक्विभ्यालेन्टमा गएपछि देखिन्छ इन्कन्सिस्टेन्ट हुनलाई के हुनु पर्छ कन्सिस्टेन्ट एउटा रो सबैमा जीरो लास्टमा मात्रै नन जीरो भएको रो छ यहाँ तर छैन here is no row of the form 0 0 0 and non zero यहाँ कुनै रो छ यहाँ सबै यो पनि जिरो भइदिएको भए के हुन्थ्यो यो पनि जिरो भएको भए इन्कन्सिस्टेन्ट हुन्थ्यो हैन यो पनि जिरो भएको भए के हुन्थ्यो 0 0 0 फाइनल्ली नम्बर आउँथ्यो इन्कन्सिस्टेन्ट अदरवाइज इन अल केसेस कन्सिस्टेन्ट त्यसो भएकोले यहाँ यो पनि कन्सिस्टेन्ट भन्ने देखियो र कन्सिस्टेन्ट देखियो अनि कन्सिस्टेन्ट छ अब यसलाई सिधै यहीबाट जनरल सल्युसन निकाल्न तिमी यहीबाट सिधै सिस्टममा कन्भर्ट गर्न पनि सक्छ हैन त्यतिखेर यहाँ सिस्टममा कन्भर्ट गर्दा थर्ड इक्वेसनबाट के कसको भ्यालु आउँछ हेर त 0x1 थर्ड इक्वेसनबाट हेर त यहाँ 0x1 plus 0x2 plus 0x3 plus 0x4 plus 1x5 equal to 7 अनि कसको भ्यालु x5 को भ्यालु कति आयो 7
अब अनि यहाँ फेरि सेकेन्ड इक्वेसन फेरि के लेख्छौ 2x3 + -8x4 माइनस x5 = 3 आउँछ अनि यो x5 को भ्यालु माथि राख्दिने ब्याक सफिसिएन्ट भन्ने मैले गरेको छैन अगाडि गरेको छु नि x5 को भ्यालु यहाँ लगाएर राखिदिएर हामीले कसको भ्यालु निकालिन्छ सेकेन्ड इक्वेसनबाट कसको भ्यालु आउँछ x3 हो x3 बेसिक भेरिएबलको मात्रै भ्यालु निकाल्नु यो x4 यता जान्छ राइट साइड अनि यसको भ्यालु यहाँ राख्ने अनि फेरि x5 र x3 को भ्यालु माथि लगाएर राखिदियो भने यहाँ x1 + 6x2 + 2x3 को भ्यालु यहाँ राख्दिने अनि x5 को भ्यालु राख्यो भने अनि x1 x2 x3 x4 x5 को भ्यालु आयो इन जनरल सल्युसन त्यसरी पनि निकालिन्छ तर भ्यालु सब्स्टिट्युट गर्न गाह्रो हुन्छ भने यसलाई यस्तो नगर्ने रिड्युसमा लैयो भने फेरि रिड्युसमा लयो भने फेरि सिम्प्लिफाई छोटो हुन्छ त्यति मात्रै है मैले यहाँ रिड्युसमा लगेर गरेको छु अब हेर यहाँ विथ इचेलन फर्म टु गेट रिड्युस इचेलन फर्म भनेको छु मैले यो रिड्युस इचेलन फर्ममा लगेको छु हेर त यो सिम्प्लिफाई यो इक्वेसन लगाएर भ्यालु सब्स्टिट्युट गर्दै यहाँ सिस्टममा गरेर भ्यालु सब्स्टिट्युट गर्दै गए पनि हुन्छ ब्याक सफिसिएन्ट नगर्ने हो भने रिड्युसमा जाने रिड्युसमा गयो भने रिड्युसमा जानलाई के गर्नुपर्छ हेर त सबै लिडिङ इन्टिजरलाई 1 गराउनु पर्छ लिडिङ इन्टिजरलाई 1 गर्नुपर्छ यहाँ लिडिङ इन्टिजर छ यो यहाँ 1 गर्नुपर्ने यहाँ आफै 1 छ के गर्नु परेन यो 2 छ नि यो 2 लाई 1 गर्दै पनि हुन्छ तर मैले फर्स्टमा यहाँ 1 गर्दा यहाँ फ्र्याक्सन आउने भएको नि हेर यहाँ कहिलेकाहीँ 1 नगर्दै पहिला यसलाई र यसलाई 0 गर्ने यसलाई र यसलाई 0 गरिदिएँ मैले लास्ट कलममा गएँ लास्ट यो -1 र -2 लाई 0 गर्न गएँ R2 टेन्स R1 हेर पहिला R1 टेन्स टु R1 + 2R3 गरेँ यो यसलाई र यसलाई 0 गर्न गएँ फर्स्टमा यसलाई र यसलाई 0 गर्ने यसलाई र यसलाई 0 गर्नलाई के रो अपरेसन चाहिन्छ हेर त R2 भनेको R2 + R3 गर यो आयो अनि त्यसपछि फेरि R1 = R1 + 2R3 रो अपरेसन सिकिन्छ यसबाट यो रिड्युसमा जानुपर्छ भन्ने होइन है डाइरेक्ट गर्न पनि सकिन्छ त्यो पनि देखाऊ अनि तिम्रो भ्यालु कति आयो त यो यहाँ 0 आउँछ यहाँ पनि 0 यो आउँछ 166 यो त यो भयो यो फर्स्ट रोमा 0 यहाँ यो 0 0 भयो 1 भयो अब बाँकी रह्यो फेरि हेर यहाँ यो छ नि लिडर त हाम्रो कहाँ छ हाम्रो लिडिङ इन्टिजर अब यहाँ छ रिड्युसमा जानलाई हामी लिडिङ इन्टिजर 1 गराउनु पर्छ 1 गराउनलाई हामीले के गरियो यहाँ रो अपरेसन R2 टेन्स टु 1/2 R2 गरियो यहाँ 1 हुने भयो अनि माथिको 0 गर्नुपर्छ रिड्युस इचेलनमा R2 गरेँ फेरि यो यति गर्दै गयो भने रिड्युसमा पुग्यो अब रिड्युसमा पुग्न र इचेलनबाट गर्नमा यसमा त इचेलनबाट डाइरेक्ट गर्दा छोटो हुन्छ अनि यहाँ रिड्युसमा गयो अब रिड्युसमा गए पनि अब हामी कहाँ गइन्छ यसरी हेर त यहाँ लास्टमा फेरि यसलाई 2 लाई 0 गर्नलाई R1 टेन्स टु R1 - 2R2 गरेर रिड्युस इचेलन फर्ममा गयो यो रिड्युस इचेलन फर्ममा गयो अब यसलाई सिस्टममा कन्भर्ट गर इचेलन फर्मबाट डाइरेक्ट सिस्टममा कन्भर्ट गरे पनि हुन्छ हैन तर बेसिक भेरिएबल फ्री भेरिएबल लेख्नु पर्यो तिमी यहाँ मैले अब यो जान्यौ यो रिड्युसमा लाइन मैले अलि धेरै देखाउँछु है अब अलि यहाँ
लाई गिवन मैट्रिक्स त्यति छ तिम्रो काम अब यहाँ हेर्यो भने which is echelon form भयो यदि नलेखिकिन सिधै यहाँबाट यो लेख्दै पनि हुन्छ क्लियरली यहाँबाट सिधै यहाँ जान पनि सक्छ या फर्स्ट हेर यहाँ देखिन्छ पाइभट पोजिसन कहाँ छ हेर त यहाँ पाइभट पोजिसन छ यहाँ पाइभट पोजिसन छ यहाँ पाइभट पोजिसन छ यसको पनि त्यही चेन्ज हुँदैन फ्री भेरिएबल के भयो फ्री भेरिएबल भनेको x2 र x4 फ्री भेरिएबल x1 x3 x5 बेसिक भेरिएबल कुनै चेन्ज छैन तिमीले इक्वेसनबाट सिधै यो लेख्न पनि सक्छ फर्स्ट थर्ड फिफ्थ यो फर्स्ट थर्ड फिफ्थ आर पाइभट कलम्स सो x1 x3 x5 आर बेसिक भेरिएबल एन्ड सेकेन्ड 4 आर कलम पाइभट नन पाइभट कलम सो x2 x4 फ्री भेरिएबल यदि लेख्यो हामी रिड्युसमा जाऊ अथवा इक्वेसनमा अब रिड्युसमा जाँदाखेरि सिम्प्लिफाई अब यसपछि अलि छोटो हुन्छ रिड्युसबाट अनि इक्वेसनबाट गर्ने हो भने भ्यालु सब्स्टिट्युट गर्नुपर्छ अब म देखाउँछु क्वेशन लेख्यौ सल्युसन यहाँ ल हेर यो क्वेशन भयो यदि यो रिड्युसमा जान पनि सक्छ रिड्युसमा नगइकन यो बीचको नलेखिकन सिधै यहाँ तल जान पनि सक्छ यहाँबाट तर अब यसपछि फरक देखाउँछु म कति छ टाइम हुन लागिसकेछ अब थोरै देखाउँछु मात्रै है यो हेर हेर यहाँ यो त यो होइन है यो पेज लेखेको 13 अनि इट इज इक्विभ्यालेन्ट टु भनेर हाम्रो त्यो फर्स्टमा के थियो हेर त हाम्रो फर्स्ट रो कति आएको थियो रिड्युसको फर्स्ट रो के छ भन त 1 0 1603 160 3 अनि 0 0 is to 0 हैन अब यसलाई सिस्टममा कन्भर्ट गरेको हेर त इट इज इक्विभ्यालेन्ट टु भनेर लेख्यो इट इज इक्विभ्यालेन्ट टु कति आयो इट इज इक्विभ्यालेन्ट टु द सिस्टम कति आयो x1 + 6x2 + 3x4 = 0 भयो हैन अनि सेकेन्ड इक्वेसनबाट के आउँछ हेर त रिड्युसबाट है यो x3 - 4 x3 - 4x4 = 0 x5 = 7 hence जनरल सल्युसन इज भनेर डाइरेक्ट लेख्न सकिन्छ रिड्युसबाट हैन डाइरेक्ट x1 = कति आउँछ अब अरु सबैलाई उता लैजाऊ x1 = -6x2 - 3x4 हुन्छ हुँदैन यहाँ बेसिक भेरिएबल छ राइट साइडतिर हुँदैन तर यो फेरि इक्वेसनबाट गयो भने फेरि ब्याक गर्नुपर्छ x5 को भ्यालु माथि राख्नुपर्छ यहाँ x5 हरु पनि आउँछ के यसमा अनि x3 = कति आयो फेरि सेकेन्ड इक्वेसनबाट x2 त फ्री भयो x2 नै भयो x1 लेख्यौं भ्यालु x2 फ्री भयो x3 कति आउँछ यहाँबाट निकाल सेकेन्ड इक्वेसनबाट x3 भयो = 4x4 आयो भ्यालु अनि x4 को भ्यालु
3 छ के लेख्नु परेन x57 यो हो जनरल सल्युसन सर एकचोटि पेज नम्बर 12 देउन ए यो जनरल सल्युसन नि हो ल पेज नम्बर 12 ल आजलाई क्लास सक्यो सर हामीले के त्यो भ्यालु निकाल्न पर्दैन x1 x2 x3 x4 त्यो भ्यालु निकाल्ने हैन बस सोलुसन मात्र निकाल्ने हो निकालियो त x1 सबैको निकालियो x1 को भ्यालु कति आयो त तिमीलाई एउटा भ्यालु चाहियो भने हैन हजुर एउटा भ्यालु चाहियो यहाँ हेर x1 को भ्यालु चाहियो x2 र x4 दुवै 0 राख एउटा सोलुसन आउँछ 1 1 राख त अर्को सोलुसन आउँछ x2 र x4 त फ्री हो नि तिमीले चुज गर्ने हो हैन फ्री भेरिएबलमा हामीले जुन भ्यालु चुज गर्न नि पाइयो चुज गर्न पर्यो त्यसपछि पार्टिकुलर सोलुसन एउटा मात्रै सोलुसन भन्नु भने त चुज राख कुनै भ्यालु राख x2 को एउटा राख x4 को एउटा राख अनि त्यो राखेपछि फेरि सबै इक्वेसनमा त्यही राख्नु पर्छ एउटा सोलुसन निकाल्नलाई फेरि अर्को सोलुसन निकाल्न फेरि अर्को भ्यालु चुज फेरि डिफरेन्ट गराऊ हैन हजुर अनि जस्तो x2 1 x4 0 राख्दियौ सरल सोलुसन आउँछ एउटा फेरि x2 1 अर्को पनि x4 पनि 1 राख अर्को सोलुसन आउँछ इन फ्री भेरिएबल आउनु अनि कन्सिस्टेन्ट आउनु पहिला कन्सिस्टेन्ट छ कि छैन पहिला देखियो कन्सिस्टेन्ट फ्री भेरिएबल छ भनेपछि इन्फाइनाइट नम्बर अफ सोलुसन आउँछ के यो जनरल सोलुसन भनेको यो यता राइट साइड तिर यहाँ छ नि राइट साइड तिर 6x2 - 3x4 यहाँ अनि x3 हुन्न यहाँ बेसिक भेरिएबल हुँदैन राइट साइडमा भाइ हजुरलाई सक्यो यो ल यो उसमा 12 पेज यो क्वेशन अब तिमीलाई मैले अर्को पनि भनेको थिएँ यसमा खास सिधै इक्वेसनबाट पनि आइन्छ हामी हेर यो इक्वेसनमा सेकेन्ड इक्वेसन कति हुन्छ भन त यहाँ 2x2 सेकेन्ड इक्वेसन कति हुन्थ्यो 2x3 - 8 2x3 - 8x4 - x5 = 3 हुन्थ्यो यो पहिला x5 को भ्यालु सब्स्टिट्युट गर्नु पर्थ्यो यसमा कस्तो छ भने तिमीले योलाई 13 मा हेर यहाँ सिधै यहाँ x5 7 भयो नि यो यसै x5 माथि लगाएर राख्नु पर्थ्यो यहाँ x5 भन्ने हुन्थ्यो सेकेन्ड इक्वेसनमा यहाँ सेकेन्ड इक्वेसनमा x5 भन्ने हुन्थ्यो यहाँ x5 को भ्यालु यहाँ माथि राख्नु पर्थ्यो सेकेन्ड इक्वेसनमा यहाँ x5 छ छैन सिधै x3 = लगाएर अनि फेरि x5 अनि x3 र फर्स्ट इक्वेसनमा x3 र x5 दुवै हुन्छ ल सक्यो आजलाई सक्यो ल आजलाई क्लास तर त्यो दुईटा फ्री भेरिएबल सेम राख्न पाइन्छ कि नै पाइन्न हजुर सेम राख्न पाइन्छ कि नै पाइन्छ के भेरिएबल भन त दुईटा फ्री भेरिएबल छ नि जस्तै x2 र x4 दुईटाको भ्यालु सेम राख्यो भने चाहिँ केही पनि हुँदैन कि मतलब फरक फरक हुनु पर्यो त्यहाँ त सेम राख्न किन नपाउनु 1 1 राख्न पाइहाल्यो त फ्री भेरिएबल भनेको त दुईटै इक्वल हुनु पनि सक्छ न अनइक्वल हुनु पनि सक्छ जुनसुकै भेरिएबल एउटा 0.1 अर्को 0 दुईटै 0 0 जेसुकै राख्न पाइयो ओके सर ओके भयो सर आजलाई भेरी कम्प्लिट गर है यो जान्नु पर्यो एक्जाम्पल बुकमा दिन्छु एक्जाम्पल नम्बर 4 हो सल्भ एक्जाम्पल हुने सल्भ एक्जाम्पलबाट नै 70% 70% को सल्भ एक्जाम्पल आउँछ 60% क्वेशन ल आजलाई गुड बाई बाई सर गुड बाई ल बाई सर हामीसँग पढ्दै जाऊ अनि अरु पनि बोल्ने मात्रै हैन नबोल्नेले पनि पढ्नु पर्यो सोध्नु पर्यो यहाँको प्रेजेन्ट पछि चाहिँ हेर्छु म प्रेजेन्ट पनि गर्नुपर्ने कसरी यो पखाइ यहाँ अटेन्डेन्स भन्ने पार्टिसिपेट डाउनलोड गर्ने डाउनलोड गर्नु सर सर यो अनिश चाहिँ सुते थियो रे सर पार्टिसिपेटमा गएर डाउनलोड गर्नु सर पार्टिसिपेटमा गए हैन पार्टिसिपेट अनि अनि त त्यो तीनटा डटमा दिन्छ त सर यो
यता यता राइट साइड तीनटा यसमा मोर एक्सनमा अनि डाउनलोड एटेन्डेन्स लिस्ट हजुर सर है सर त्योलाई म चाहिँ डाउनलोड गर्छु सर। नि बनाउनु न डाउनलोड त गरिदिएँ तर खै त केही एक्सन दिँदैन नि त समीर भन्नेलाई नि एकैछिनमा एटेन्डे डाउनलोड बनाउनु हुन्छ न होला नि। आफै भइसक्यो होला होइन एटेन्डेन्स लिस्ट डाउनलोड्स भित्र हुन्छ। डाउनलोड भइसक्यो भयो होला। सर एकजना एटेन्डी भएको छैन नि त हजुर एकजना एटेन्डी भएको छैन नि त त्यो बस्छ त्यहाँ रेडी भएपछि हुन्छ अब हुन्छ होला नि त अब यहाँ रेकर्ड छैन सबै सर चाहिँ चेक गर्नु न डाउनलोडमा होला किन कहाँ गर्ने भन कहाँ गएर जाने हो डाउनलोड गर्नु अनि त्यहाँ डाउनलोड डाउनलोड जानु त्यही हुन्छ ठ्याक्कै माई कम्प्युटर भित्र डाउनलोड होला। कम्प्युटर डाउनलोडमा किस्मत अब होला नि कतै खोजौँ होला अब खै पत्ता छैन दिस पीसी माई कम्प्युटर उयो अघि न तपाईले फोटोहरु खोल्नु भएको भए के सर? हजुर यसमा छ र फाइल्समा के ड्र्याग एन्ड ड्रप गरिदिनु कम्प्युटरको छ, फाइल त्यहाँबाट हुन्छ टानेपछि नि यहाँ हाल्दा भइहाल्छ त। हजुर फोटो टानेर त्यहाँ फाइल्स भन्ने उसमा गरिदिनु सर, हुन्छ होला सायद। फोटोमा दिस कम्प्युटरमा जानु सर, त्यहाँनिर माई कम्प्युटरमा अनि लाइब्रेरीमा जानु लाइब्रेरीमा त्यहाँ बाहिर डेस्कटपमा डेस्कटपमा के छ डेस्कटपबाट जानु न डेस्कटपमा जाउँ यो माइनस गरेर डेस्कटपमा जानु न सब यो पनि माइनस गर्नु सर अनि बटम कर्नरमा छ नि त्यो स्टार्ट भन्दा यताको त्यो प्यान प्यान जस्तो गयो पनि भइगयो त्यहाँ गयो पनि भइगयो त्यहाँ डाउनलोड भन्ने हुन्छ सर यता लेफ्टतिर हुन्छ सर माथि लेफ्ट अनि साइड त्यहाँ लाइब्रेरीको तिर हुन्छ सर छैन डाउनलोड लाइब्रेरी डाउनलोड चाहिँ छैन डकुमेन्ट्समा होला नभए डकुमेन्ट्समा हुन्छ सर सर रिसेन्ट भन्ने छ होला नि रिसेन्टमा हेर्नु न हो सर भित्र डाउनलोड भइसकेको छ हैन अलि पछि हेर्नु डेस्कटपमा छ कि डेस्कटप यहीबाट डकुमेन्ट्स एकचोटि हेर्नु न सर लाइब्रेरीमा गयो खै अब यो डाउनलोड छ सर डाउनलोड डकुमेन्ट्समा रहेछ सर माई डकुमेन्ट्समा डाउनलोड छ एउटा डाउनलोड छैन डाउनलोड उ सर त्यो आजको रुटिन खै आयो चाहिँ सुरुको सर त्यो हैन होला हैन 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 यो त्यो त रुटिन हो हैन हो त डाउनलोड सर त्यसमा जानु न डाउनलोड त्यहाँ रहेछ हो त्यहाँ जानु यो न एकछिन लोड भएर यो हैन सर यो हैन अर्को चाहिँ हुन्छ सर यो अलि यस्तै पुरानो हुन्छ भयो सर सर यस्तै हुन्छ हैन त्यही हुन्छ यस्तै हुन्छ सर नाटक लागि भयो भएछ भयो यस्तै हुन्छ सर सबैतिर हेर्नु न यो मैले यो मैले चलाउन त आउने यो दुई दिन अगाडिको हो सर म्यानेज गरेर राख्नु सर सेक्सन ए कता हो त्यो त्यहाँ आजको वाला हेर्नु न फाइल सर भूकम्पले हल्ला आए पनि रोग आए पनि कसैसित डराउनु भएन त्यति हो पुरै भएन नि सर डराउनु त डराउनु त चान्सै छैन हामी त ठुलो भूकम्प नि खाइसक्यो अब सर अर्को क्लास स्टार्ट भयो ल ल ल कुन क्लास हो है